श्रद्धेय बोधज्ञान भन्तेज्यूलाई सादर वन्दना। त्यसै गरी आयुष्मान तरू र अन्य श्रद्धेय गुरुआमाहरू, त्यसै गरी यो कक्षामा उपस्थित हुने सबै छात्रवर्गलाई मङ्गलमैत्री कामना गर्दै आज हामी यो कक्षा सुरु गरौँ। यो चाहिँ सद्धम्म कोभिड अन्तिम वर्ष अथवा परियत्तिको हिसाबले गर्दा 10 कक्षाको पाली कक्षा चाहिँ अहिले सञ्चालन हुँदैछ। 10 कक्षामा मात्रै पढ्ने छात्रहरू कतिजना छन् कि भनेर यो प्रथम कक्षा भएकोले चाहिँ थाहा पाउन सकिन्न। जसो भए पनि सबैजना यसमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। आज हामी जुमबाट पहिलो कक्षा पालीको पहिलो कक्षा गर्दैछौँ। यसमा किताब पनि छ। पाली भाषा अवतरणबाट हामी यो कक्षा गर्दैछौँ र 10 कक्षाको किताब पनि छ। सबभन्दा पहिले मैले स्क्रिन सेयर गर्न पनि चाहन्छु। 10 कक्षाको पाली कक्षामा सबभन्दा पहिले आख्यात अथवा क्रियापदको पाठ रहेको छ। यो किताबमा पनि उल्लेख भएको छ। त्यही अनुसार हामी चर्चा गरौँ र छलफल गरौँ। क्रिया भनेको के हो भन्ने बारेमा चाहिँ यसमा सर्वप्रथम उल्लेख भएको पाइन्छ। क्रिया अथवा धातुबाट यसमा चाहिँ सुरु हुन्छ। एउटा क्रिया बन्न एउटा धातु हुन आवश्यक छ। धातु भन्नाले कुनै एक अर्थ प्रकाश हुने विभक्ति प्रत्यादिले युक्त नभएको पौराणिक भाषामा समावेश भएका मूल शब्दहरू हो भन्ने चाहिँ यसमा उल्लेख भएको छ। यो चाहिँ सबैजनाले बुझ्नुहुन्छ होला। धातु भन्नाले कुनै पनि भाषामा कुनै पनि शब्द भन्नको लागि आवश्यक मूल शब्द हो। विशेष रूपमा पालीमा पनि क्रियापद बन्नको लागि अथवा कुनै कुनै प्रकारको नामपद बन्नको लागि पनि धातु भन्ने भाग चाहिँ अत्यावश्यक छ। नामपदहरू मध्ये कितक नाम भन्ने नामपद सिधै धातुमा प्रत्ययहरू जोडेर बनाइने नामपद हो। त्यसै गरी कुनै प्रकारको क्रियापद बनाउनु पर्दाखेरि यसमा चाहिँ धातु भन्ने भाग आवश्यक हुन्छ। यो किताबमा उल्लेख भए अनुसार धातुहरू मुख्य रूपमा दुई प्रकारका छन् भनेर उल्लेख भएको छ। पहिलो प्रकारको धातु सकर्मक धातु, दोस्रो प्रकारको धातु अकर्मक धातु भनेर मुख्य रूपमा दुई भागमा विभाजन गरेको छ। फेरि गण अनुसार भनेर यहाँ उल्लेख भएको छ। गण अनुसार अथवा धातुहरूको समूह अनुसार 7 भागमा विभाजन गरिएको पाइन्छ। यहाँ गणहरूको नाम पनि उल्लेख भएको छ किताबमा चाहिँ। पहिलो गणको नाम चाहिँ भुआदि गण हो। भू आदि गण, भू भन्ने धातुबाट सुरु हुने त्यस समूहको धातुलाई भुआदि गण भनेर भनिन्छ। दोस्रो गण अथवा दोस्रो समूहको धातुको नाम रुधादि गण हो। रुधादि गण भन्दाखेरि रुध भन्ने धातुबाट सुरु हुने त्यस समूहको नाम चाहिँ रुधादि गण हो। त्यही धातुहरूबाट कसरी क्रियापद भन्ने बारेमा पछि छलफल गरौँ। तेस्रो प्रकारको धातु चाहिँ दिवादि गण हो। दिउ भन्ने धातुबाट सुरु हुने धातुको समूहलाई दिवादि गण भनिन्छ। त्यसै गरी चौथो प्रकारको धातु चाहिँ स्वादि गण हो। सु आदि धातुबाट सुरु हुने समूहलाई चाहिँ स्वादि गण। त्यसै गरी पाँचौं धातु कियादि गण, कि आदि धातुबाट सुरु हुने धातुहरूको समूह। त्यसै गरी छैठौं प्रकारको धातु चाहिँ तनादि गण हो। यसमा चाहिँ तनु आदि
धातुबाट निर्माण हुने अथवा चाहिँ बनिने धातुहरूको समूह। त्यसैगरी चुरा आदि गण 7औं प्रकारको गण भयो। चुरा आदि धातुबाट बनिने 7औं प्रकारका समूहको धातुलाई चाहिँ चुरा आदि गण भनिन्छ। त्यसपछि यहाँ सकर्मक अकर्मक बारे पनि विस्तृत गरेको पाइन्छ, व्याख्या गरेको पाइन्छ, स्पष्ट गरेको पाइन्छ। सकर्मक धातु भन्नाले कुनै पनि धातुमा कर्म आवश्यक छ भने शब्दबाट नै स्पष्ट हुन्छ। सकर्मक कर्म आवश्यक धातुलाई सकर्मक धातु भनेर भनिन्छ। यहाँ उदाहरण पनि दिएको छ। पचति भन्दाखेरि पकाउँछ, त्यसको नेपाली अर्थ पकाउँछ। पकाउँछ भन्दाखेरि त्यसमा एउटा प्रश्न उठ्छ कि के पकाउँछ भन्ने। त्यसमा चाहिँ कर्मको आवश्यक हुन्छ। कर्म नभइकन यो क्रियाबाट बनिने वाक्य पूरा हुँदैन। त्यसैले जुन क्रियापदमा जुन वाक्यमा कर्मको आवश्यक हुन्छ र जुन क्रियामा कर्मको आवश्यक हुन्छ त्यस क्रियालाई र धातुलाई चाहिँ सकर्मक धातु भनेर भन्छ। र चाहिँ पकाउनको लागि केही चिज हुन आवश्यक हुन्छ। भात अथवा केही अरू केही चिज पकाउनु पर्छ। तर अकर्मक धातुमा चाहिँ त्यस्तो कुनै पनि कर्मको आवश्यक छैन। फेरि अर्को उदाहरण यसमा दिएको छ। करोति भन्दाखेरि गर्छ, के गर्छ भन्ने प्रश्न उठ्छ। के गर्छ भने त्यहाँ पनि कर्मको आवश्यक हुन्छ। काम गर्छ भनेर चाहिँ भन्नु पर्दाखेरि यसमा चाहिँ काम भनेको कर्म हो। कम्माङ करोति भनेर पालीमा भन्न सकिन्छ। अथवा चाहिँ के बनाउँछ, करोति भन्ने शब्दको अर्थ गर्छ अथवा बनाउँछ भन्ने पनि दिन सकिन्छ। किङ करोति के गर्छ, के बनाउँछ भन्दाखेरि यसमा चाहिँ उत्तर आवश्यक छ। त्यो उत्तर भनेको कर्मको आवश्यक हुन्छ। घर बनाउँछ भने कर्म आवश्यक हुने धातुलाई सकर्मक धातु भनेर भनिन्छ। त्यसै गरी अकर्मक धातु भन्दाखेरि शब्दबाट नै स्पष्ट हुन्छ। कर्म आवश्यक नभए, कर्म नचाहिने कुनै पनि धातु छ भने त्यस प्रकारको धातुलाई अकर्मक धातु भनेर भनिन्छ। जस्तै उदाहरणको लागि यहाँ दिएको छ सयति। पालीमा सयति भन्दाखेरि त्यसको अर्थ सुत्छ। त्यहाँ सुत्छ भन्दाखेरि के सुत्छ अथवा चाहिँ कर्म आवश्यक छैन, को सुत्छ भनेर सोध्नुसँग को भन्दाखेरि कर्ता भयो, कर्म होइन। त्यसैले सयति भन्ने क्रियापद अकर्मक धातुबाट बनेको क्रियापदको रूपमा दिइन्छ। त्यसै गरी यसमा उदाहरण दिएको छ कि तित्तति उठ्छ। त्यसै गरी निषिदति भन्दाखेरि बस्छ। यी सबै क्रियापदहरूमा कर्म नभइकन पनि वाक्य पूरा हुन्छ, वाक्यको अर्थ पूरा हुन्छ। त्यसैले कर्म आवश्यक नभएको धातुलाई चाहिँ अकर्मक धातु भनिन्छ। यसमा यही किताबमा उल्लेख भएको छ। यो किताब पढ्दाखेरि तपाईहरु आफैले बुझ्नुहुन्छ। को सुत्छ, उठ्छ, बस्छ भने यस क्रियामा कर्ता मात्र प्रयोग हुन्छ, तर कर्म चाहिँ चाहिँदैन। त्यही सुत्ने, उठ्ने, बस्ने क्रियाले कर्ता बाहेक अर्को वस्तु वा सत्य सम्बन्ध राख्दैन। कर्तासँग मात्र सम्बन्ध राख्छ। त्यसैले त्यस क्रियालाई अकर्मक क्रिया भनेर भनिन्छ। यसरी मुख्य रूपमा धातु सकर्मक र अकर्मक भनेर दुई प्रकारका हुन्छन्। दुई भागमा विभाजन गर्न सकिन्छ। त्यसै गरी समूहको रूपमा हेर्दाखेरि, गणको रूपमा हेर्दाखेरि मुख्य रूपमा 7 प्रकारका छन् भनेर चाहिँ उल्लेख गरेको छ। कुनै कुनै ठाउँमा 8 प्रकारको पनि उल्लेख गरेको पाइन्छ। यहाँ चाहिँ 7 प्रकारको उल्लेख गरेको छ। अहिलेको लागि यति नै बुझे पनि पुग्छ। 7 प्रकारको धातुहरू र चाहिँ गण अनुसार हेर्दाखेरि धातुहरू 7 प्रकार हुन्छन् भनेर बुझे पनि पर्याप्त हुन्छ। त्यसपछि किताब अनुसार नै हेर्दाखेरि पकाउने क्रिया कर्तासँग मात्र सँगै नभई अरू द्रव्यसँग पनि पछि लाग्ने हुन्छ।
त्यस्तै क्रिया त्यसैले त्यस्ता क्रियालाई सकारात्मक क्रिया भनिन्छ भने फेरि चाहिँ पहिले भनेको कुरा नै उल्लेख भएको पाइन्छ। विभिन्न धातु घनको परिवर्तन हुने धातु र क्रियापद बनाउन त्यसको पछि प्रयोग हुने विभक्ति प्रत्ययको बीचमा बस्न आउने प्रत्ययलाई एउटा शब्द उल्लेख भएको छ विकरण भनेर। विकरण भनेर धातु र क्रियापद प्रत्ययको बीचमा प्रयोग हुने अक्षर कहिलेकाहीँ एउटा अक्षर हुन सकिन्छ, कहिलेकाहीँ दुईटा अक्षर हुन सकिन्छ। इस प्रकारको भागलाई विकरण भनेर भनिन्छ। धातु र क्रियापद बनाउनको लागि आवश्यक प्रत्ययको बीचमा आउने भागलाई विकरण भनेर भनिन्छ। यही प्रत्ययको कारणले धातुमा वा क्रियापदमा परिवर्तन गर्नुभएकोले यस प्रत्ययको भूमिका मुख्य हुन्छ, धेरै नै महत्त्वपूर्ण हुन्छ विकरण भन्ने शब्दको भूमिका। गणहरूमध्ये गणहरूमा भएको धातुबाट कसरी क्रियापद बनाउने भन्ने कुरामा विकरणको भूमिका अत्यन्तै ठुलो हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यसैगरी कुन धातु गणमा कुन प्रकारको विकरण प्रयोग गरिन्छ भनेर पनि यहाँ उल्लेख भएको पाइन्छ। यो पनि हामी सरसर्ती गर्दै छौँ। यी भनेको कुराहरू तपाईहरुले बुझ्नुभयो कि? बुझ्छु भन्ते। यसमा कुनै प्रश्न छैन, समस्या छैन? अहिलेसम्म ठिकै छ। त्यसो भए हामी अगाडि बढौँ। भुवादि गणमा प्रयोग हुने विकरण के हो भन्दाखेरि अविकरण हो। धातु र क्रियापद प्रत्ययको बीचमा आउने भागलाई हामी विकरण भनेर भन्छौँ। त्यो विकरण भुवादि गणमा प्रयोग हुने विकरण चाहिँ अ हो, एउटा अक्षर मात्रै छ। त्यसैगरी रुधादि गणमा प्रयोग हुने विकरण पनि अ हो, तर प्रत्ययसँग त्यो अप्रत्ययसँग धातुको मूल स्वर पछि त्यहाँ चाहिँ एउटा शिरबिन्दु पनि जोडिन्छ। रुधादि गणमा अप्रत्यय भए पनि धातुको मूल स्वरको पछि एउटा शिरबिन्दु पनि जोडिन्छ। हामी पछि उदाहरणबाट हेर्न सकिन्छ कसरी शिरबिन्दु जोडिने भन्ने बारेमा। त्यसैगरी तेस्रो प्रकारको गण दिवादी गणमा आउने प्रत्यय य प्रत्यय हो, अथवा दिवादी गण धातुबाट कुनै पनि प्रकारको क्रियापद बनाउँदाखेरि धातु र क्रियापद प्रत्ययको बीच य अक्षर जोडिन्छ। त्यसैले तेस्रो गणमा आउने विकरण य हो। चौथो गण अथवा स्वादि गणमा 3 प्रकारको विकरणहरू प्रयोग गरिन्छ। ती 3 प्रकारको विकरणहरू यसरी छन्। ना भन्ने एउटा भयो, उना भन्ने दोस्रो भयो, नो भन्ने र नु भनेर पनि यसमा चाहिँ प्रयोग गरिन्छ। नो र नु भन्ने तेस्रो। 3 वटा विकरणहरू स्वादि गणमा प्रयोग गरिन्छ। त्यसैगरी कियादि गण 5औं गणमा ना प्रत्यय अथवा ना विकरण प्रयोग गरिन्छ। 6औं तनादि गणमा प्रयोग हुने विकरणहरू 2टा छन्। एउटा ओ भयो, अर्को चाहिँ हिरा। ओ र हिरा भन्ने 2टा विकरण प्रत्ययहरू 6औं गणमा अथवा तनादि गणमा प्रयोग गरिन्छ। 7औं गण चुरादि गणको 7औं गणमा पनि 2 वटा विकरणहरू छन्। एउटा ए भयो, अर्को चाहिँ अय। ए र अय भन्ने 2टा विकरणहरू 7औं गणमा अथवा चुरादि गणमा प्रयोग
गरेको पाइन्छ। यसको उदाहरण हामी अहिले हेरौँ। प्रथम गण भुवादि गण भनेर हामी चाहिँ उल्लेख गर्यौं। यसमा चाहिँ भू धातु, भू भन्ने धातुबाट सुरु हुने समूहलाई भुवादि गण भनेर भनिन्छ। यसमा प्रयोग हुने विकर्ण चाहिँ अ हो। ती भनेको वर्तमानकालिक अथवा चाहिँ वर्तमान कालको परस्पद प्रथम पुरुष एकवचनको प्रत्यय हो। ती भन्दाखेरि त्यो पनि हामी पछि छलफल गर्छौं। वर्तमान विभक्ति प्रत्ययहरू, क्रियापदको विभक्ति प्रत्ययहरू बारे हामी पछि छलफल गर्नेछौं। तर अहिलेको लागि वर्तमान कालको अथवा पालीमा वर्तमान भनेर भनिन्छ। वर्तमान कालको परस्पद प्रथम पुरुष एकवचनको प्रत्यय ती भन्ने प्रत्यय। भू भनेको धातु, धातु र प्रत्ययको बीच अ भन्ने एउटा अक्षर आउँछ, त्यसलाई हामी विकर्ण भनेर भन्छौं। तर यो भू भन्ने धातुबाट विकर्ण जोडेर यसमा चाहिँ प्रत्ययमा जोड्नको लागि आवश्यक एउटा क्रियामूल भनेर भन्छ। त्यो क्रियामूल बनिन्छ। यसमा भू भन्ने धातुमा भएको उ लाई ओ बनाइन्छ। भू भन्ने धातुमा भएको उ लाई ओ बनाइन्छ। त्यसपछि अविकरण प्रत्यय भयो ती प्रत्यय। त्यसपछि अर्को एउटा व्याकरण नियमबाट ओ लाई औ बनाइन्छ। ओ बाट औ बनाइन्छ। त्यसपछि भ आधा भ भयो, ओ लाई बनेको औ त्यहाँ रह्यो। त्यसपछि विकर्ण अ त्यहाँ छ, क्रिया प्रत्यय ती प्रत्यय। यसरी उ बाट ओ बनेपछि ओ लाई पनि अव बनाएर स्पष्ट गरेको यो भाग हो। प्रथम भुवादि गणमा भवति भन्ने क्रियापद कसरी बनाउने भन्नेको बारेमा। भवति भन्ने क्रियापद भू भन्ने धातुबाट बनेको। त्यसपछि विकर्ण प्राप्ति भुवादि गणमा विकर्ण प्राप्ति अ हो, क्रियापद प्राप्ति ती। पहिले भनेको अनुसार भू भन्ने अक्षरमा भएको उ लाई ओ बनाइन्छ। यसमा चाहिँ हामी वृद्धि गर्ने भनेर भनिन्छ व्याकरण अनुसार। उ लाई ओ बनायो, त्यसपछि विकर्ण अ टिकी रह्यो, प्रति भन्ने क्रियापद प्रति पनि छ। त्यसपछि ओ लाई फेरि यहाँ अब बनाइदियो। यहाँ आधा भ टिकी छ, त्यसपछि अ भन्ने ओ बाट अ भनेर बनियो। त्यसपछि अ प्रत्यय विकर्ण र ती क्रिया प्रत्यय। यो सबै जोड्दाखेरि भवति भनेर भनिन्छ। आधा भ र अ भ भयो, आधा व र अ व भयो, ती प्राप्ति भवति। भवति भनेर यसरी क्रियापद बनिन्छ भू धातुबाट। भवति भन्ने क्रियापदको मूल शब्द र धातु भू हो। यसरी यसमा चाहिँ मूल क्रिया अंग भनेर चाहिँ भव भनेर भनिन्छ। त्यो भव भनेर क्रिया अंग बनेपछि अविकर्ण प्रत्यय र ती क्रियापद प्रत्यय जोडेर हामी वर्तमान कालको प्रथम पुरुष एकवचन क्रियापद यसरी बनाइन्छ भवति। जसरी यो भूबाट भव बन्न, त्यसपछि ती अनुसार अरु प्रत्ययहरूमा पनि जोडिन्छ। प्रथम पुरुष बहुवचन, मध्यम पुरुष सबै एकवचन बहुवचन, उत्तम पुरुष एकवचन बहुवचन गरी सबै पुरुषहरूमा यसरी धातु प्रत्ययसँग जोडिने गर्छ भव भन्ने क्रिया। यसरी चाहिँ प्रथम भुवादि गण कसरी बनिने अथवा कसरी बनाउने भन्ने चाहिँ अलिकति स्पष्ट बाट। त्यसपछि अन्य उदाहरणहरू छन्। यो खास चाहिँ धातु गणहरू बारे गर्ने
कक्षामा यसै प्रकारको स्पष्टीकरण अथवा चाहिँ व्याख्या गर्ने गरिन्छ। अन्य उदाहरणहरू भन्दाखेरि नि भन्ने धातु पनि भुवादि गणमा नै पर्छ। त्यसमा चाहिँ अलिकति फरक हुन्छ। निलाई ने बनाएर यहाँ पनि वृद्धि अथवा चाहिँ वृद्धि भनेर भन्छ, वृद्धि बनाएर निलाई ने बनाएर नेति भनिन्छ। ब्रुलाई ब्रुति, यालाई याति, त्यसरी चाहिँ अन्य उदाहरण पनि छन्। त्यसपछि दोस्रो गणको धातुलाई लिँदाखेरि दोस्रो गण रुधादि गण भनेर भनिन्छ। रुधादि गणमा प्रयोग हुने विकरण पनि अ नै हो, तर प्रत्ययसँग धातुको मूल स्वरूप पछाडि स्थिरबिन्दु पनि जोडिन्छ। उदाहरणको रूपमा रुधि भन्ने धातु, रुधि भन्ने धातुमा रु र धी भन्ने दुईटा अक्षरहरू छन्। मूल स्वरको पछि भन्दाखेरि रुमा भएको उ चाहिँ मूल स्वर हो। रु र धी भन्ने दुईटा अक्षरहरू छन्। त्यसमा रमा चाहिँ उ भन्ने स्वर जोडिएको छ, धमा चाहिँ इ भन्ने शब्द जोडिएको छ, इ भन्ने स्वर। त्यसैले चाहिँ मूल स्वर भन्दाखेरि यो धातुमा भएको प्रथम अक्षरमा भएको स्वर। त्यसपछि हामीले भन्न पनि सकिन्छ रु भनेर पनि रमा भएको उ पछि चाहिँ धातुभित्र नै एउटा शिरबिन्दु जोडिन्छ। यहाँ सरी, धातुभित्र नै, धातुको बाहिर होइन, धातुभित्र नै एउटा शिरबिन्दु जोडिन्छ। त्यसपछि मात्रै विकरण आउँछ अ भनेर क्रियापद प्राप्तिसँग जोड्नको लागि। त्यसपछि त्यसमा परिवर्तन हुन्छ एउटा दुईटा प्रकारको। रु भएपछि त्यसमा शिरबिन्दु आयो। त्यसपछि धमा भएको ती हामी छुट्यायौं र अविकरण प्राप्ति भयो, ती क्रियापद प्राप्ति भयो। यसरी छुट्याएपछि यो शिरबिन्दु छ नि, शिरबिन्दुलाई चाहिँ न बनाइन्छ, नमा परिवर्तन गरिन्छ, अथवा आधा नमा परिवर्तन गरिन्छ। त्यसपछि यहाँ भएको इ पनि लोप गरिन्छ। धी, धीमा भएको इ पनि लोप गरिन्छ र शिरबिन्दुलाई आधा न बनाइन्छ। त्यसपछि यो सबै जोड्यो भने रुन्धति भनेर चाहिँ क्रियापद बनिन्छ। रुन्धति, रुधि भन्ने धातुबाट बनाउने क्रियापद चाहिँ रुन्धति हो। त्यो पनि परस्पर पद, प्रथम पुरुष वर्तमान कालको परस्पर पद प्रथम पुरुष एकवचनको क्रियापद हो। यसको चाहिँ बाधा गर्छ। अन्य उदाहरण छ मुज भन्ने धातुबाट मुञ्चति, युज भन्ने धातुबाट युञ्जति, त्यहाँ पनि त्यस्तै हो। धातुको बीचमा अथवा चाहिँ धातुको मूल स्वरको पछि आउने शिरबिन्दुलाई त्यही वर्ग अक्षरको अनुसार चाहिँ परिवर्तन गरिन्छ। मुच भन्ने धातु उदाहरणको रूपमा लिँदाखेरि मुच भन्ने धातुमा च भन्ने अक्षर पछि प्रयोग भएको छ। च भनेको च वर्गको अक्षर भयो। त्यसैले मु भन्ने अक्षरको पछि आउने शिरबिन्दुलाई च वर्गको अन्तिम अक्षरको रूपमा परिवर्तन गरिन्छ। यहाँ पनि त्यस्तै हो। रुन्धति भन्ने क्रियापदमा रु पछि यो शिरबिन्दु पछि ध भन्ने अक्षर आयो। ध भनेको चाहिँ त वर्गको एउटा अक्षर हो। त्यसैले शिरबिन्दुलाई यहाँ त वर्गको अन्तिम अक्षर भएको न मा परिवर्तन गर्यो। त्यसै गरी यहाँ पनि मुच भन्ने धातुमा च अक्षर भनेको च वर्ग हो। च वर्गको अन्तिम अक्षर च छ ज झ न्य, जसरी त वर्गको थ थ द ध न हुन्छ, त्यसरी नै च वर्गको अन्तिम अक्षर न्य हुन्छ। त्यसैले मुच भन्ने धातुमा त्यो च वर्ग
छ अक्षर आएकोले त्यहाँ चाहिँ न बनाइँदैन, तर त्यो वर्गको अन्तिम अक्षरमा नै परिवर्तन गरिन्छ। त्यसले मुच भन्ने धातुबाट मुञ्चति भनेर क्रियापद बनिन्छ। यसै गरी युज भन्ने धातुमा गर्दाखेरि ज भनेको पनि छ वर्गको अक्षर नै हो। त्यसैले च छ ज छ न्य, त्यो छ वर्गको अन्तिम अक्षर पनि न्य नै हो। त्यसैले युञ्जति। त्यसैले छिद भन्ने धातु हुँदाखेरि छिद धातुमा द भनेको त वर्गको अक्षर हो। त्यसैले त वर्गको अन्तिम अक्षर के हो भन्दाखेरि न हो। त्यसैले छिन्दति शिरबिन्दुलाई त्यही वर्गका अन्तिम अक्षरको रूपमा परिणत गरिने गरिन्छ। त्यसै गरी लिप भन्ने धातुमा प भनेको प वर्गको अक्षर हो। त्यसैले शिरबिन्दुलाई प वर्गको अन्तिम अक्षरमा परिवर्तन गरिन्छ। प वर्गको अन्तिम अक्षर म हो। प फ ब ब म, वर्गान्त अक्षर भनेर भनिन्छ त्यसलाई। यसरी शिरबिन्दुलाई त्यही वर्गको अन्तिम अक्षरमा परिणत गर्ने अथवा परिवर्तन गरेर यसरी चाहिँ रुधादि गणको धातुहरू निर्माण गर्ने अथवा बनाउने गरिन्छ। त्यसपछि तेस्रो दिवादी गणमा आउने प्रत्यय चाहिँ अथवा विकर्ण चाहिँ य हो। धातु दिउ हो, प्रत्यय विकर्ण प्रत्यय य भयो, क्रियापद प्रत्यय चाहिँ टी भयो। त्यसपछि यसरी छुट्याउन सकिन्छ। दिउ दिवादी दिउ भन्ने शब्द व र उ स्वर र व्यञ्जन अक्षर दुईटा छुट्यायो। त्यसपछि यो अक्षर र यो भनेको यो विकर्ण भयो, टी भनेको क्रियापद प्रत्यय भयो। त्यसपछि यसमा के गरिन्छ भन्दाखेरि दिउ भनेर आएपछि यो विकर्ण टिकै यहाँ रह्यो। त्यसपछि एउटा अ पनि यहाँ जोडिन्छ। यहाँ चाहिँ यो मात्र भएको थियो होइन। त्यसपछि अ भन्ने अक्षर पनि एउटा यहाँ जोडिन्छ भनेको योकै हो यो चाहिँ होइन। यो चाहिँ यो र यमा भएको अ चाहिँ छुट्यायो। योमा भएको अलाई छुट्याइन्छ। तर चाहिँ यहाँ उ भन्ने अक्षर पनि एउटा छ, तर चाहिँ त्यो लोप हुन्छ यसमा होइन। उ भन्ने स्वर लोप गरिन्छ। त्यसपछि योमा भएको अ छुट्याएपछि यो र अ बाँकी भयो। त्यसपछि दिउमा भएको उ पनि हामी छुट्याएर लेख्यौं। त्यसपछि दिउ भन्ने यो धातुमा भएको वो चाहिँ द्वित्व गरिन्छ अथवा चाहिँ योको सत्तामा वो बनाइन्छ अथवा आदेश गरिन्छ भनेर पनि भन्न सकिन्छ। यहाँ चाहिँ विकर्ण प्रत्यय के हो? य हो होइन। त्यो यो विकर्ण प्रत्यय वोमा परिवर्तन गरिन्छ। धातुमा भएको वो अर्कै छ यहाँ। त्यसपछि योलाई परिवर्तन गरेको अथवा चाहिँ परिणत गरेको वो अर्कै हो। दुईटा वो यहाँ त्यसपछि यो पनि आधा वो हो। विकर्ण प्रत्यय यमा भएको त्यतिकै रह्यो। त्यसपछि अर्को एउटा परिवर्तन हुन्छ। व भन्ने अक्षरलाई फेरि बमा परिवर्तन गरिन्छ। दुवैवटा वो चाहिँ बमा परिवर्तन गरिन्छ। त्यसपछि यो सबै जोड्दाखेरि दिब्बती दिब्बती भनेर चाहिँ क्रियापद बनिन्छ। यो खास हामीलाई चाहिँ बुझ्नको लागि मात्रै प्रस्तुत गरेको हो। दिवादी गणमा क्रियापद बनिने अथवा बनाउने कसरी हो भन्ने बारे होइन। एउटा एउटा प्रकारको परिवर्तन अथवा चाहिँ नियमहरूद्वारा परिवर्तन गरिन्छ। त्यही अनुसार चाहिँ यसले बनिन्छ भनेर मात्रै हामी यो बुझे पनि पुग्छ। चाहिँ अहिले धेरै गाह्रो छ अथवा चाहिँ धेरै नियमहरू छन् भनेर चाहिँ हामी आत्तिनु पर्दैन। कसरी भन्ने बारे स्पष्ट गर्नको लागि मात्रै यसरी चाहिँ उल्लेख गरेको हो। दिउ भन्ने धातुबाट य प्रत्यय अथवा विकर्ण जोडिएका ती प्रत्यय अथवा वर्तमान कालको प्रथम पुरुष एकवचनमा चाहिँ दिब्बती भन्ने सामान्य अर्थमा चाहिँ खेल्छ भन्ने अर्थ आउँछ। तर चाहिँ जुवा खेल्नको लागि पनि दिब्बती नै भनिन्छ र अरूमा
मनोरञ्जन गर्ने कार्य दिब्बती भनेर चाहिँ छ। यसरी तेस्रो द्विवादी गणमा य प्राप्ति जोडेर क्रियापद बनाउँछ। यो अलि स्पष्ट गर्नको लागि मात्रै हामी यहाँ चाहिँ उल्लेख गरेको हो। सबै एकैचोटि गाह्रो छ भनेर चाहिँ हामी आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै हामीले सिक्न सकिन्छ। एकैचोटि ड्युबाट दिब्बती बन्यो भन्दाखेरि हामीले स्पष्ट हुँदैन नि कसरी दिब्बती भनेर बन्यो भनेर स्पष्ट गर्नको लागि मात्र यो चाहिँ यहाँ उल्लेख गरेको भनेको हो। अन्य उदाहरणहरू पनि छन्। यी तेस्रो द्विवादी गणमा परेको धातुहरू उधबाट कुज्जति भनेर भनिन्छ, रुचबाट रुच्चति, लुभबाट लुब्बति। यहाँ सबै धातु र क्रियापदबाट स्पष्ट हुन्छ कि द्वित्व गरिने अथवा दुईवटा बनाउने हैन। दुईवटा भने कुनै कुनै ठाउँमा फरक हुन्छ। उध भने ढबाट चाहिँ झ भनेर बनेको छ हैन। ध र य जोड्दाखेरि यो भन्ने विकर्ण प्रत्यय छ, ध र य जोड्दाखेरि कुज्ज भनेर भनिन्छ। त्यसैगरी च र यो जोड्दाखेरि रुच्च भनेर भनिन्छ। त्यसैगरी भ र यो जोड्दाखेरि भ भनेर भनिन्छ। यो हामी अहिले यसरी हुन्छ भनेर मात्रै बुझिन्छ, यसरी बनिन्छ भनेर देखाउनको लागि मात्रै यी उदाहरणहरू दिएका छौँ। चौथौं गणमा स्वादी गणमा 3 प्रकारको प्रत्ययहरू हुन्छ भनेर चाहिँ पहिले नै उल्लेख गरेको थिएँ। स्वादी गण कुनै कुनै ठाउँमा नो भनेर उल्लेख भए पनि नु प्रत्यय जोडिने गरिन्छ। त्यसैले सुनु नु भने प्रत्यय जोडेर हामी पहिले क्रियापद बनाऊ। सु नु विकर्ण प्रत्यय भयो टी। त्यसपछि नमा भएको उ छुट्याइयो। त्यहाँ पनि उ अक्षरलाई ओमा परिवर्तन गरिन्छ। नमा भएको उ भन्ने स्वरलाई ओमा परिवर्तन गरिन्छ। यहाँ पनि एउटा वृद्धिको नियम अनुसार चाहिँ परिवर्तन गरेको हो। त्यसपछि सबै शब्दहरू अथवा अक्षरहरू जोड्दाखेरि सुनोति हुन्छ। सुनोति सुन्छ। यसरी सुनुतिबाट सुनोति भनेर क्रियापद भनिन्छ। सु भनेको धातु भयो, नु भनेको विकर्ण प्रत्यय भयो, ति भनेको क्रियापद प्रत्यय भयो। त्यसपछि नादी प्रत्ययबाट गर्दाखेरि सक्कुनाति सक्कुनाति भनेर भनिन्छ। त्यसपछि उनादि प्रत्ययबाट पापुनाति भनेर क्रियापद बनिन्छ। यी 3वटा विकर्ण प्रत्ययहरू जोडेर चौथौं गणका धातुहरूबाट क्रियापद बनाउने गरिन्छ। यहाँ सबै सजिलो हुनको लागि वर्तमान कालको प्रत्यय मात्रै जोडिएको छ। यसै प्रकारले अन्य अन्य विभक्ति प्रत्ययहरू पनि जोडिने गरिन्छ। पाँचौं गणमा आउने विकर्ण प्रत्यय न भनेर मूर्धन्य अक्षर न अथवा अण भनेर उल्लेख भए पनि यहाँ चौथौं गणमा पनि न भनेर मूर्धन्य अक्षर अथवा चाहिँ अणबाट बनेको न नै छ। त्यसैले त्यसबाट फरक हुनको लागि मूल प्रत्यय अण नभइकन दन्त्य न हुन्छ। त्यसैले कियादि गण कि भन्ने धातुबाट बन्ने क्रियापदमा प्रयोग हुने विकर्ण प्रत्यय चाहिँ दन्त्य न हो, तर पछि यसलाई मूर्धन्य नमा परिवर्तन गरिन्छ। मूल प्रत्यय विकर्ण प्रत्यय दन्त्य हो, तर यसमा त्यसलाई चाहिँ मूर्धन्य न अथवा चाहिँ अणमा परिवर्तन गरिने गरिन्छ। क
ई छुट्याइयो न आती। त्यसपछि यहाँ धातुमा भएको ई चाहिँ दीर्घ ई हो, ह्रस्व ई होइन, दीर्घ ई हो। तर क्रियापद बनाउँदाखेरि त्यो दीर्घ ईलाई ह्रस्व बनाइने गरिन्छ। त्यसैले कमा भएको दीर्घ ईलाई ह्रस्व बनाएर यी सबै अक्षरहरू जोड्दाखेरि किणाति भनिन्छ। किणाति भनेर भनिन्छ। खास संस्कृतमा पनि क्रीणाति भनेर भनिन्छ। ती अनुसार यहाँ पनि दन्त्य नभए पनि चाहिँ यो शब्दमा मूर्धन्य न आएको सायद यो संस्कृत शब्दको प्रभावले गर्दा हुन सकिन्छ पनि विद्वान मत अथवा चाहिँ विद्वानहरूको मत छ। तर अरू धातुमा हेर्दाखेरि पाँचौं गणको अरू धातु ची भन्ने धातुबाट बनिने क्रियापदमा न चाहिँ मूर्धन्य हुँदैन। चिनाति भनेर नै दन्त्यमा नै रहन्छ चिनाति। त्यसपछि धु भन्ने धातु पनि पाँचौं गणको क्रियाति गण धातु हो, त्यसबाट धुनाति भनेर भनिन्छ। जी भन्ने धातु पनि पाँचौं क्रियादि गण धातु हो, त्यसबाट जिनाति भनेर भनिन्छ। यसरी पाँचौं गणको क्रियादि गण धातुहरूबाट नाम विकर्ण प्राप्ति जोडेर क्रियापदहरू भनिन्छ। त्यसै गरी छैठौं गण धनादि गण धातुमा दुईवटा प्राप्तिहरू छन् भनेर उल्लेख गरेका छौं। यी दुईवटा प्राप्तिहरू अथवा विकर्णहरू एउटा चाहिँ ओ भयो, ओ भन्ने विकर्ण धनु भन्ने धातुबाट ओ विकर्ण प्राप्ति जोडेर यसरी क्रियापद बनाइन्छ। यसमा पनि हामी धनु भन्ने धातुको उ छुट्याइयो, त्यसपछि ओ विकर्ण प्राप्ति भयो, ती क्रियापद प्राप्ति। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उ चाहिँ लोप गरिन्छ। उ धातुमा भएको उ स्वरलाई लोप गरेपछि यहाँ विकर्ण प्राप्तिमा भएको ओ जोडिन्छ। त्यसपछि तनोति सानो परिवर्तन मात्र यहाँ चाहिँ देखिन्छ। उ लोप गरेर अथवा चाहिँ उलाई हटाएर त्यसपछि ओ जोडिने गरिन्छ, तनोति अर्थ फैलाउँछ भन्ने। अर्को प्राप्ति छैठौं गणमा भएको अर्को प्राप्ति चाहिँ हिर प्राप्ति हो। हिर प्राप्ति खर भन्ने धातुमा हिर प्राप्ति अथवा चाहिँ विकर्ण प्राप्ति कसरी क्रियापद बनाउने यहाँ चाहिँ सक्छौं। यो पनि त्यति गाह्रो छैन। कर भन्ने धातुमा भएको रलाई हटाइदिन्छ। त्यसपछि हिर विकर्ण प्राप्ति र ती भन्ने क्रियापद प्राप्ति जोडेपछि कैरति। कर धातुमा भएको र लोप गरिन्छ, रलाई हटाइदिन्छ। त्यसपछि सबै यी प्राप्तिहरू र अक्षरहरू जोडेर कैरति चाहिँ हिर प्राप्तिबाट यस प्रकारको क्रियापद बनाइन्छ। त्यसपछि अर्को हर भन्ने धातुमा ओ भन्ने प्राप्ति जोडेर पनि क्रियापद बनाउन सकिन्छ। त्यसमा चाहिँ अलि लामो प्रक्रिया छ। कर धातुमा ओ भन्ने विकर्ण जोड्दाखेरि यहाँ चाहिँ ओ भन्ने प्राप्तिलाई उ बनाएर त्यसपछि कर भन्ने धातुमा भएको स्वर छुट्याइदियो, ख भन्ने अक्षरमा भएको अ छुट्याइदियो, र यहाँ छ। त्यसपछि उ ओबाट बनेको त्यतिकै छ। त्यसपछि के हुन्छ भन्दाखेरि कमा भएको अलाई उमा परिवर्तन गरिन्छ। कर भन्ने धातुमा भएको क भन्ने अक्षरमा भएको अ चाहिँ अलाई चाहिँ उमा परिवर्तन गरिन्छ। त्यसपछि र त्यतिकै भयो, ओबाट उ भएको अक्षर त्यतिकै छ, टिपा। त्यसपछि यसमा फेरि र पनि लोप गरिन्छ। र भन्ने खर धातुमा भएको र पनि लोप गरिन्छ। त्यसपछि ख मा भएको उ
र ओबाट ऊ बनाएको दुईटा बाँकी हुन्छ क उ उ टी भने त्यहाँ र पनि लोप गरिन्छ त्यसपछि कमा भएको उ त्यतिकै भयो त्यसपछि यो उलाई चाहिँ वोमा परिवर्तन गरिन्छ उलाई फेरि वोमा परिवर्तन गरिन्छ वो बनाइन्छ त्यसपछि वो बनाएपछि त्यो वोलाई चाहिँ द्वित्व गरिने गरिन्छ दुईटा वो पछि दुईटा वो बनाइन्छ एउटा वो उबाट चाहिँ वो भयो उबाट ओ भएको वोलाई चाहिँ दुईटा बनाइन्छ द्वित्व गरियो त्यसपछि कमा भएको उ र दुईटा वो छ त्यसपछि फेरि त्यो वोलाई वमा परिणत गरिन्छ वोलाई फेरि वमा परिवर्तन गरिन्छ अलिकति लामो प्रक्रिया हो तर चाहिँ यो शब्द बनाउने कसरी भन्दाखेरि स्पष्ट गर्नु पर्यो है यसरी हामी छलफल गरेको हो अलि लामो प्रक्रिया भए पनि ब दुईटामा यो दुईटामा चाहिँ एउटामा स्वर निकालिन्छ त्यो पहिलो बमा भएको स्वर निकालेपछि आधा ब भन्छ त्यसरी कमा क र उ जोड्दा उ भयो पहिलो बमा ब निकालेपछि आधा ब भयो र दोस्रो ब त्यतिकै रह्यो कुब्बती भनेर भनिन्छ खर भन्ने धातुमा ओ प्रत्यय जोडेर अथवा ओ भन्ने विकर्ण प्रत्यय जोड्यो भने बनाउन सक्ने क्रियापद के भने कुब्बती यहाँ इर प्रत्यय जोड्दाखेरि खैरती भन्छ त्यही धातुबाट यहाँ ओ प्रत्यय जोड्दाखेरि कुब्बती भनेर यसरी क्रियापद निर्माण भयो चाहिँ बनाउन सकिन्छ अलि लामो प्रोसेस अथवा चाहिँ लामो प्रक्रिया त्यसमा पनि हामी आत्तिनु पर्दैन या बुझाउनुको लागि मात्रै यहाँ प्रस्तुत गरेको हो पछि हामी बिस्तारै बुझ्न सकिन्छ सातौं गणको धातु चुरादी गणमा दुईटा विकर्ण प्रत्ययहरू हुन्छन् हामीले पहिले गरेका थियौं एउटा ए भयो अर्को चाहिँ अय चुर भन्ने धातुमा ए विकर्ण प्रत्यय जोडेपछि यहाँ स्वर पनि हामी छुट्याइदियो चुर भन्ने धातुमा भएको रमा भएको छुट्याए त्यसपछि ए प्रत्यय र ती क्रियापद प्रत्यय ए भनेको विकर्ण चुर र ए विकर्ण प्रत्यय त्यसपछि चमा भएको उ पनि हामी छुट्यायौं र मा भएको अ पनि छुट्याएपछि त्यो अ चाहिँ हामी लोप गर्यौं र मा भनेको अ चाहिँ लोप गर्यौं त्यसपछि ए मात्रै बाँकी भयो त्यो छमा भएको उ पछि फेरि ओ मा परिवर्तन गरिन्छ चमा भएको चु भन्ने अक्षर नभएको उ लाई ओ बनाए त्यसपछि सबै अक्षरहरू जोडिने गरिन्छ चमा ओ जोडेपछि चो भयो रमा ए जोडेपछि रे भयो टी चोरेटी चुरा भन्ने धातुमा ए भन्ने विकर्ण प्रत्यय जोडेपछि टी भन्ने क्रियापद जोड्दाखेरि चोरेटी क्रियापद बनाइन्छ त्यसपछि अर्को प्रत्यय के हो भन्दाखेरि अय प्रत्यय त्यसमा पनि चुरा धातु त्यसपछि अय विकर्ण टी यहाँ पनि रमा भएको अलाई छुट्याइदियो त्यसपछि चुमा भएको उ पनि छुट्याइदियो त्यसपछि चुरामा भएको अ छुट्याएको अ चाहिँ यहाँ हटाइदियो लोप गरेपछि यहाँ आधा र मात्रै बाँकी रहन्छ र चमा भएको उ त्यतिकै बाँकी रह्यो त्यसपछि चमा भएको उलाई ओमा परिवर्तन गरिन्छ यहाँ पनि पहिले जस्तै यहाँ पनि चमा भएको उलाई ओ बनाइदियो यहाँ पनि चमा भएको उ छुट्याएर उलाई चाहिँ
ओमा परिणत गरियो। त्यसपछि यो सबै जोड्न सकिन्छ। च आधा छ र ओ चो भयो, आधा र भयो, य त्यतिकै बाँकी रह्यो, टी प्राप्ति। त्यसपछि चोरयति, चुर भन्ने धातुमा अय भन्ने विकर्ण प्राप्ति जोड्दाखेरि ती क्रियापदमा चोरयति। यसरी सातौं गणमा दुईवटा विकर्ण प्राप्तिहरू छन् र दुई प्रकारका क्रियारूप पनि बनाइन्छ। एउटा चोरयति, अर्को चोरयति। यी प्राप्ति अथवा विकर्ण प्राप्ति प्रयोग गरेर चोरेति भनेर बनाइन्छ भने अय विकर्ण प्राप्ति प्रयोग गरेर चोरयति भनेर बनाइन्छ। र दुवै शब्दहरूको अर्थ एउटै हो। नेपालीमा भन्दाखेरि चोर छ, चोरी गरिन्छ, चोरी गर्छ, चोर छ। चोरेति भन्दाखेरि पनि त्यसको अर्थ चोर छ अथवा चोरी गर्छ। चोरयति भन्दाखेरि पनि चोर छ अथवा चोरी गर्छ। यसमा चाहिँ ओ र अय प्रत्यय भयो। यसरी सातौं गणका क्रियापदहरू बनाउने गरिन्छ। अन्य उदाहरणहरू यसमा छन्। गुप भन्ने धातु पनि चुरादी गणमा प्रयोग गरिन्छ। गोपेति, गोपयति, यसमा पनि दुईटा रूपहरू आउँछन्। पुष भन्ने धातुबाट पोषेति, पोषेति। बन्ध भन्ने धातुबाट बन्देति, बन्देति। यसरी सातौं गणका धातुहरूबाट क्रियापद बनाउने गरिन्छ। यो खास बुझ्नको लागि मात्रै हो। यहाँ किताबमा उल्लेख भएको हो विकर्ण प्राप्ति छ, त्यसबाट कसरी क्रियापद बनाउने भन्नेको बारेमा बुझ्नको लागि मात्रै हो। किताबमा पनि यी सबै शब्दहरू यसरी विस्तृत रूपमा उल्लेख भएको पाइँदैन, तर यहाँ अलि स्पष्ट गर्नको लागि मात्रै विस्तृत रूपमा यी शब्दहरू मैले उल्लेख गरेको हो। सङ्गीता भन्थे, हजुर, यो हाम्रो 4 कक्षामा भएको यो पालयति पालेति पनि यसै अन्तर्गत हो कि के हो? हो, त्यो पनि चुरादी गणमै हो। पालेति, पालयति, देशेति, देशेति, धेरै क्रियापदहरू छन्। पालेति, पाले, देशेति, देशेति, इस प्रकारको क्रियापदहरू छन्। यो पनि सातौं गण चुरादी गणमा समावेश हुने क्रियापद हो। स्पष्ट भयो र सबैजनाले बुझ्नुभयो तपाईँहरू? बुझ्यो। अलि बनाउने प्रोसेस चाहिँ लामो छ। अलि लामो छ, स्पष्ट गर्नको लागि मात्रै होइन यहाँ उल्लेख गरेको हो। तर चाहिँ सबै धेरै लामो छ भनेर चाहिँ होइन, त्यसमा अत्तिनु पर्दैन, बुझ्नको लागि मात्रै उल्लेख गरेको। त्यत्तिकै भन्यो भने कसरी बनाउने भनेर स्पष्ट हुँदैन नि। हजुर, त्यसैले चाहिँ यो स्पष्टीकरणको लागि मात्रै यहाँ प्रस्तुत गरेको हो। यसरी गर्दा प्रश्न चाहिँ भयो भने कसरी आएछ भने? हजुर, विकर्ण चाहिँ कसरी प्रयोग गर्ने? एमएमा पनि त्यस्तै छ होइन। एमए कक्षामा पाली गर्ने त्यो कोर्स छ नि, त्यसमा पनि यस्तै प्रकारका छन्। त्यसपछि फेरि हामी अर्को स्क्रिन सेयरमा जाउँ। यो चाहिँ धातु गणहरूको बारे भयो। त्यसपछि किताबमा उल्लेख भए अनुसार हेर्दाखेरि त्यहाँ चाहिँ त्यसपछि आउँछ विभक्ति, क्रिया विभक्ति कति प्रकारको छ भन्ने बारे। क्रिया विभक्ति कति प्रकारको छ भन्ने बारे चाहिँ किताबमा उल्लेख गरेको छ। अहिले यो स्क्रिन सेयर गरेँ, तपाईँहरू देख्नुभयो? देखियो भन्थे। त्यसपछि क्रियापदको रूप चलाउँदाखेरि कतिवटा कालमा चाहिँ विभक्ति रूप चाहिँ छन् भनेर हामीले चाहिँ हेर्नुपर्छ। एउटा अतीत काल अथवा भूतकाल भयो
दोस्रो अनागत काल अथवा भविष्य काल भयो, तेस्रो चाहिँ वर्तमान काल। 3 कालमा विभाजन गरिएको कुरा प्रथम भागको पुस्तकमा चाहिँ उल्लेख भइसकेको छ। तपाईको तल्लो तहमा भएको किताबहरुमा उल्लेख भएको छ भन्ने अनुसार बुझिन्छ। ती 3 कालसित नजिक रहेको र मिसिराखेको काल प्रकाश गर्ने प्रयोग हुने विभक्ति प्रत्ययको प्रकार 8 वटा छन्। कालको हिसाबमा भूत, त्यसपछि भविष्य र वर्तमान कुनै कुनै विभक्ति प्रत्ययहरू छन्, विभक्ति पद्धतिहरू प्रणालीहरू छन्। कालको संख्यामा पनि नपर्ने सबै गर्दाखेरि 8 प्रकारको विभक्ति छन् भनेर चाहिँ उल्लेख गरेको छ। वर्तमान पहिलो प्रकारको विभक्ति क्रिया विभक्ति वर्तमान हो। दोस्रो प्रकारको क्रिया विभक्ति पंचमी, तेस्रो सप्तमी, चौथौं इयत्तनी, पाँचौं परोक्ष, छैठौं अज्जतनी, सातौं भविष्यन्, आठौं कालाधिपत भनेर 8 प्रकारका विभक्ति क्रिया विभक्ति प्रत्ययहरू पाइन्छ पालीमा। यी 8 वटा मध्ये अमिश्रका अथवा किताबमा भएको मैले चाहिँ छलफल गर्ने हो पढ्दै मिसि नराखेको वर्तमान काल प्रकाश गर्नको निम्ति वर्तमान विभक्ति, यसमा चाहिँ कुनै पनि काल मिसिँदैन, यो शुद्ध वर्तमान हो। सिधै चाहिँ वर्तमान विभक्ति। अमिश्रक अतीत काल प्रकाश गर्नको लागि हियत्तनी अज्जतनी 2 वटा र अमिश्रक अनागत प्रकाश गर्नको लागि भविष्यन्ति भन्ने विभक्ति प्रयोग गरिन्छ। 8 वटा मध्ये वर्तमान काल को अर्थ प्रकाश गर्नको लागि वर्तमान भन्ने विभक्ति, त्यसै गरी अमिश्रक कुनै पनि मिश्र नभएको अर्थ मिश्र नभएको शुद्ध अतीत काल प्रकाश गर्नको लागि अतीत कालमा चाहिँ हियत्तनी र अज्जतनी, त्यसपछि कुनै प्रकारको अर्थ अरु अर्थ मिश्र नभएको भविष्य कालको अर्थ प्रकाश गर्नको लागि भविष्यन्ति विभक्ति प्रयोग गर्नुपर्छ भनेर चाहिँ किताबमा उल्लेख छ। त्यसपछि अरु विभक्तिहरूको अर्थ के हो भन्दा यो पनि उल्लेख गरेको छ। पञ्चमी विभक्ति रहँदा र प्रार्थना गर्दा प्रयोग गरिन्छ। कुनै पनि काम गर भनेर अराउँदा, काम अराउँदा, आज्ञा दिँदाखेरि त्यसमा पनि पञ्चमी विभक्ति हामी प्रयोग गर्छौं। यो काम गर, त्यो काम गर भनेर काम अराउँछ नि, त्यो अराउने अर्थ प्रकाश गर्नको लागि पञ्चमी विभक्ति। त्यसपछि प्रार्थना गर्दाखेरि म जाँचमा पास होस्, राम्रोसँग जाँचमा पास होस्, धेरै नम्बर ल्याउन सकोस्, मिठो मिठो खाना पाओस् भनेर प्रार्थना गर्दाखेरि पनि पञ्चमी विभक्ति प्रयोग गरिन्छ। त्यसपछि यसमा काल समय सुनिश्चित रूपमा हुँदैन। प्रार्थना भनेको भूतकालमा पनि गर्न सकिन्छ, वर्तमान कालमा पनि गर्न सकिन्छ, भविष्य कालमा पनि गर्न सकिन्छ। त्यसैले समय सुनिश्चित रूपमा हुँदैन। यसमा चाहिँ अंग्रेजीबाट यसलाई चाहिँ इम्परेटिभ मुड भनेर भनिन्छ र सब्जन्टिभ मुड भनेर पनि भनिन्छ। इम्परेटिभ मुड र सब्जन्टिभ मुड पञ्चमी विभक्ति प्रयोग गर्ने कुनै पनि काम हराउँदाखेरि, आज्ञा दिँदाखेरि, त्यसपछि प्रार्थना गर्दाखेरि भनेर यसमा उल्लेख गरेको छ। त्यसबारे पनि हामी पछि विस्तृत रूपमा छलफल गर्छौं। हराउँदा वा विधानमा इम्परेटिभ भनिन्छ र प्रार्थनाको रूपमा सब्जन्टिभ र अंग्रेजी यो शब्दहरू पनि यहाँ चाहिँ प्रयोग गरेको पाइन्छ। हराउँदाखेरि चाहिँ इम्परेटिभ मुड भनेर भन्छ, त्यसलाई मुड भनेर भन्छ। त्यसपछि प्रार्थना गर्दाखेरि सब्जन्टिभ मुड भनेर अंग्रेजीमा भनिन्छ भनेर चाहिँ यसरी किताबमा उल्लेख गरेको छ। अहिले हामी कक्षा यही अन्त्य गरे हैन, धेरै समयमा सकाउनु पर्ने भएकोले त्यसो भए आजको लागि हामी यही टुङ्ग्याउँछौँ। फेरि तपाईहरुले बुझ्नुभयो कि मैले स्पष्ट गरेको कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन? बुझिराखेको छ भन्थे त्यो फेरि अलि बोल्नु गर्नु।
त्यसो भए हामी आजको समय यही सकिन्छ, यो कक्षाको लागि छुट्याएको समय। त्यसैले चाहिँ यहीँबाट यो कक्षा अन्त्य गर्छु। सबैलाई भलो होस्, कल्याण होस्, मङ्गल होस् र राम्रोसँग पढ्न सकोस् भनेर प्रार्थना गर्दै साधु, साधु, वन्दना भन्ने वन्दना। वन्दना